रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतीय सुरक्षाकर्मीले तुइन चुडाल र दार्चुलाका युवा जयसिंह धामी महाकाली नदीमा खसेको घटनाबारे जानकारी नभएको भारतको प्रतिक्रिया। घटनाबारे कूटनीतिक पहल गर्न परराष्ट्रलाई गृह मन्त्रालयको पत्राचार। घटनालाई सरकारले थामथुम पार्न खोजेको एमालेको आरोप। संवैधानिक आयोगहरूमा तत्कालीन सरकारले गरेका नियुक्ति सम्बन्धी रिट निवेदनको सुनवाई छिट्टै नहुने संकेत। नियुक्ति सम्बन्धी विवादका मुद्दामा सुनवाई तत्काल नगर्न सर्वोच्चको अन्तरिम आदेश। कोरोनाको महामारीपछि बन्द भएका शैक्षिक संस्था भौतिक रूपमै सञ्चालन गर्ने तयारी। शिक्षा मन्त्रालयद्वारा कार्यविधि तयार। अफगानिस्तानमा खाद्यान्नको चरम संकट आउन सक्ने राष्ट्रसङ्घको चेतावनी। महिला अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्दै हेरातमा तालिबान विरुद्ध प्रदर्शन। र भारतसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 1-1 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। भारतीय सुरक्षाकर्मीले तुइन खुस्काइदिएपछि दार्चुलाका युवा जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाबारे औपचारिक जानकारी नभएको भारतले बताएको छ। त्यस्तै घटनाबारे नेपाल सरकारले तयार पारेको प्रतिवेदनबारे पनि टिप्पणी गर्न समेत भारतले अस्वीकार गरेको छ। भारतमा आज आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम वाक्सीले दार्चुलामा भएको सो घटनाबारे मिडियामा समाचारदेखि पनि आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। जी देखिए, इसमें मैंने मीडिया रिपोर्ट देखी है, हमने भी इसी तरह की रिपोर्ट देखे हैं, पर हमारे पास ऐसा कोई खबर नहीं आया है। कोई ऐसा डिटेल तो मेरे पास है नहीं कि ऑफिशियल कुछ आया हो या फिर हमारे पास आपने काफी कुछ कहा उनका कोई इंटरनल रिपोर्ट या कोई छानबीन हुई है, पर मैं इसके बारे में नहीं है, मेरे पास कुछ खबर नहीं है। नयाँ दिल्ली स्थित कान्तिपुर संवाददाता राजेश मिश्रले दार्चुला घटनाबारे सोधेको प्रश्नमा विदेश मन्त्रालयका प्रवक्ताले सो प्रतिक्रिया दिएका हुन्। गत साउन 15 गते महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएदा 33 वर्षीय धामी नदीमा खसेर बेपत्ता भएका थिए। उनको अवस्था अझै अज्ञात छ। यसैबीच घटनाको अनुसन्धान गर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति भराउने गरी भारतसँग कूटनीतिक पहलका लागि गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको छ। सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले आज परराष्ट्रलाई पत्र पठाउँदै दोषीलाई कारवाहीको दायरामा ल्याउन भारतसँग पहल गर्न भनेको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले भने यसबारे बोल्न चाहनु भएन। उहाँले कान्तिपुरसँग भन्नुभयो, छानबिन प्रतिवेदनबाट प्राप्त तथ्यबारे संक्षिप्त बेहोरा हामीले मंगलबार नै अवगत गराइसकेका छौं। यसबाहेक अरू विषयमा अहिले बोल्न म असमर्थ छु। तर स्रोतका अनुसार गृहले हिजो दिनभर पत्रको बेहोरा र कूटनीतिक पहलका लागि गरिने विषयबारे आन्तरिक समीक्षा परामर्श र सम्बन्धित अधिकारीसँग छलफल गरेको थियो। त्यसपछि परराष्ट्रलाई पत्र पठाएको स्रोतको भनाइ छ। यसैबीच प्रतिपक्षी एमालेले धामी महाकाली नदीमा बेपत्ता भएको घटनालाई सरकारले थामथाम थुमथुम पार्न खोजेको टिप्पणी गरेको छ। प्रवक्ता प्रदीप गेवालीद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ, घटना छानबिन गर्न गठित समितिको म्याद पटक पटक थपेर निकै ढिलो गरी प्रतिवेदन बुझाइए पनि प्रतिवेदन अस्पष्ट छ र सरकार यस घटनालाई थामथुम पार्ने प्रयासमा लागेको देखिन्छ। भारतीय पक्षसँग कूटनीति संवाद गर्नुको साटो सरकारले घटनाबाट अनियन्त्रित ध्यान मोड्न खोजेको आशंका पैदा भएको एमालेको आरोप छ। संवैधानिक आयोगहरूमा केपी ओली नेतृत्वको तत्कालीन सरकारले गरेका नियुक्ति सम्बन्धी रिट निवेदनहरूको सुनाई तत्काल नहुने देखिएको छ। संवैधानिक परिषदको बैठकमा सहभागी भएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेका निर्णयमा उहाँकै नेतृत्वमा गठन हुने संवैधानिक इजलासमा सुनाई गर्न नमिल्ने भन्दै प्रश्न उठेको थियो। तर शुक्रबारको संवैधानिक इजलासमा त्यस्तो प्रश्न उठेपछि प्रधान न्यायाधीश जबराले आफू विदा बसेर वरिष्ठतम न्यायाधीशको नेतृत्वमा गठन हुने संवैधानिक इजलासले सुनाई गर्ने गरी बाटो खोल्ने बताउनु भएको थियो। जस अनुसार भोलिका लागि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने इजलासले ती मुद्दाको सुनाई गर्ने तयारी गरेको थियो। तर हिजो अधिवक्ता गणेश रेग्मीले सर्वोच्च अदालतमा रिट दर्ता गराई प्रधान न्यायाधीशलाई संविधानले नै संवैधानिक इजलासको नेतृत्वमा अनिवार्य गरेका कारण उहाँको अनुपस्थितिमा मुद्दाको सुनाई गर्न नमिल्ने माग गर्नुभएको थियो। न्यायाधीश हरिप्रसाद भुयालको एकल
इजलासले सो रिट निवेदनको टुङ्गो नलागेसम्म संवैधानिक नियुक्ति सम्बन्धी विवादका मुद्दामा सुनाई नगर्न आज अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेशपछि संवैधानिक नियुक्ति सम्बन्धी विवादको सुनाई अनिश्चित बनेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना कहरले ठप्प शैक्षिक संस्था विद्यार्थीलाई भौतिक रूपमै उपस्थित गराएर नै सञ्चालन हुन थालेका छन्। केही ठाउँमा सञ्चालन हुने तयारी गरेका छन्। विद्यार्थीको भविष्य अन्योलमा परेको भन्दै केही स्थानीय तहले आफूमा निहित अधिकार प्रयोग गर्दै शैक्षिक संस्था खोल्ने निर्णय गरेका छन्। शिक्षा मन्त्रालयले पनि कार्यविधि बनाएर शिक्षण संस्था खोल्न दिने तयारी थालेको छ। बझाङका सम्पूर्ण विद्यालय सञ्चालन भएका छन्। यस्तै काठमाडौँको गोकर्णेश्वर नगरपालिका, सिन्धुलीको कमलामाई र दुधौली नगरपालिका तथा हरिहरपुरगढी गाउँपालिकामा पनि विद्यालय खुलेका छन्। स्थानीय तहहरूमा विद्यालय खुल्न थालेपछि कार्यविधि बनाएर शिक्षण संस्था खोल्न दिने तयारी सरकारले गरेको छ। संक्रमणको अवस्था हेरेर विद्यालय खोल्न दिने कार्ययोजना शिक्षा मन्त्रालयले बनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा, अब एकदमै जोखिम छ, त्यो रेड एरिया नै भयो भनेदेखि त्यहाँ विद्यालय सञ्चालन गर्न मिलेन। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक तरिकाले पठन पाठन गर्नु पर्यो। अब ग्रिनमा छ, त्यसमा चाहिँ खासै असर छैन भने जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गर्दै स्कुललाई फुल फ्लेजमा नियमित चलाउनु पर्यो। अब त्यो चाहिँ नि पार्सियल किसिमको छ भने अब विद्यार्थीहरूलाई शिफ्टमा आलो पालो गरेर चलाउनु पर्यो। त्यो क्षेत्र अनुसारको चाहिँ विद्यालय सञ्चालन यसरी गर्न सकिन्छ भन्ने कार्ययोजनामा हामीले राखेको। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी तथा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र टीसीएनसीले कोरोना छैन भने निक्रेल गरेपछि मात्र विद्यालय सञ्चालन हुने प्रवक्ता शर्माले बताउनुभयो। अहिले विद्यालय खोल्ने वातावरण तयार भएको निष्कर्ष मन्त्रालयको भए पनि जनस्वास्थ्य र शिक्षा विज्ञहरू कोरोनाको जोखिम अझै कायम रहेको बताउँछन्। दोस्रो लहर केही मत्थर भए पनि जुनसुकै बेला तेस्रो लहर शुरू हुन सक्नेतर्फ सचेत रहन स्वास्थ्यविदहरूले सुझाउँदै आएका छन्। यही अवस्थामा विद्यालय सञ्चालन गर्दा जोखिम झन् बढ्ने सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। कोरोनाको जोखिम कम भएको होइन, तर अब यहाँनिर चाहिँ के अवस्था चाहिँ छ भन्दाखेरि अब यतिकै सधैँ रहने हो कि अथवा खोल्नु पर्ने अथवा सुचारू गर्नुपर्ने, किनभने यो त एक प्रकारको एजुकेसन जुन बालबालिकाको लामो समयदेखि चाहिँ बन्द भइरहेछ। अब के गर्ने भन्ने कुरामा होला। अब अहिले उहाँको त्यो जुन निर्णय गरेको छ त्यो सायद कोरोना संक्रमितको जुन संख्या छ त्यो केही कम भएको अवस्था देखेर नै सुरु गर्ने भनेको। व्यवस्थापनमा चुस्तता ल्याइए र विद्यार्थी तथा शिक्षकको स्वास्थ्यमा थप सचेत भए मात्र जोखिम न्यूनीकरण गर्न सकिने डाक्टर पुनको भनाइ छ। तर शिक्षाविद डाक्टर विद्यानाथ कोइराला कोरोनाको जोखिमकै बीच विद्यालय खोल्नु बुद्धिमानी नहुने तर्क गर्नुहुन्छ। शिक्षक, विद्यार्थी तथा अभिभावकहरू डराएकै अवस्थामा विद्यालय खोल्नु नहुने उहाँले बताउनुभयो। विद्यालय खोल्ने भन्दा भनेको कोरोना नभएको बेलामा हो। कोरोना भएको बेलामा विद्यालय नखोलिकन केटाकेटीले पढ्न पाउने व्यवस्था गर्नु। विद्यार्थीहरू डरायो भने त्यो बेलामा स्कुल खोल्नु हुँदैन। शिक्षक डरायो भने त्यो बेलामा स्कुल खोल्नु हुँदैन। अभिभावक डरायो भने त्यो बेलामा स्कुल खोल्नु, एउटा त्यो बाटो हो। त्यसैले गर्दाखेरि तिनका निम्ति के गर्ने भन्दाखेरि चाहिँ उनकै घरमा पढ्न पाउने बन्दोबस्त कसरी गर्ने भन्ने। त्यो भनेको उनीसँग प्रविधि छैन आधुनिक भन्ने कुराकानी होइन। आधुनिक प्रविधि छैन भने पुरानो प्रविधिबाट कसरी पढाउने। पुरानो प्रविधि भनेको परम्परागत प्रविधि, त्यो प्रविधिबाट कसरी पढाउने भन्ने किसिमको चिन्तन गर्दै हो। कोभिडको दोस्रो लहर बढ्दै जाँदा वैशाख दोस्रो साताबाट विद्यालयहरू बन्द गरिए। यो अवधिमा अनलाइन लगायतका वैकल्पिक माध्यमबाट पठन पाठन भयो। वैकल्पिक सिकाइको प्रभावकारिताका बारेमा पनि टीका टिप्पणीहरू हुन थालेका छन्। यही अवस्थामा विद्यालयमा भौतिक उपस्थिति गराएर पठन पाठन गराउनु भनेको कोरोना संक्रमणको जोखिमलाई निम्तो दिनु हो। भौतिक रूपमा विद्यालयमा उपस्थित भएर पठन पाठन गर्न विद्यार्थीहरू मानसिक रूपमा तयार छन् कि छैनन् भन्नेतर्फ पनि बुझ्नु जरुरी छ। विद्यालय सञ्चालन गर्नु आवश्यक भए पनि विद्यार्थीको स्वास्थ्य र भविष्य भन्दा महत्वपूर्ण अर्थ हुनै सक्दैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाली कंग्रेसको संस्थापन इतर पक्षले आसन्न 14औं महाधिवेशनमा केन्द्रीय सभापतिका लागि आफूहरूको समूहबाट साझा उम्मेद्वार तय गर्ने बताएको छ।
ललितपुरको सानेपास्थित केन्द्रीय पार्टी कार्यालयमा आफ्नो समूहको धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको नेतृत्वदेखि पदाधिकारीसम्म सहमतिमा साझा उम्मेद्वार तय गरी अघि बढ्ने बताउनु भएको हो। अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने ठूलो चुनौती भएकाले पार्टीको हितका लागि नेता कार्यकर्तालाई एकताबद्ध हुन आग्रह गर्नुभयो। हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यही चाहिँ एउटा छटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ। 14औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ। नेता पौडेलले अन्तिम अवस्थासम्म पनि आफू बीच एकता कायम रहने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले परिस्थिति अनुरूप आफू नेतृत्वको दाबीबाट पछि हट्न सक्ने बताउनु भयो। पौडेलले अन्य नेताहरूले पनि पार्टी हितका लागि त्याग गर्नुपर्ने तर्क गर्नुभयो। व्यक्तिवादी प्रवृत्तिबाट हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीले कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ, कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ, सबै समेटिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ। यो हाम्रो अठोट हाम्रो सङ्कल्प नै विश्वास अहिले सबै जो पनि हुनुपर्छ, एउटा मात्रै कुरा सबै जो पनि ल्याएर कांग्रेसको संस्थापनेतर समूहबाट सभापतिमा महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, शेखर कोइराला, सुजता कोइराला आकांक्षी देखिएका छन्। सभापति सहित पदाधिकारीको आकांक्षीले भरिएको संस्थापनेतर पक्षमा 13औं महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गरेका अर्जुन नरसिंह केसी र गगन थापा देखिएका छन्। अघिल्लो महाधिवेशनमा शेरबहादुर देउवाको प्यानलबाट प्रतिस्पर्धा गरेका केसी र नेता कृष्ण सिटौलाको प्यानलबाट लडेका थापा यो पटक संस्थापनेतर पक्षमा देखिएका हुन्। संस्थापनेतर पक्षबाट पदाधिकारीमा उम्मेदवारी दिने नेताको टुङ्गो नलागेको अवस्थामा महामन्त्रीमा चुनाव लड्ने घोषणा गरिसकेका नेता गगन थापा देखिनुले कांग्रेसको आन्तरिक समीकरण रोचक हुने संकेत देखिएको छ। आजको पत्रकार सम्मेलनमा संस्थापनेतर पक्षका शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला, प्रकाश मानसिंह, मिनेन्द्र रिजाल, धीरेन्द्र प्रसाद बडु, कोषाध्यक्ष सीतादेवी यादव लगायत केन्द्रीय नेताहरूको उपस्थिति थियो। कांग्रेस 14औं महाधिवेशन कार्यतालिका अनुसार भोलिदेखि वडा तहको अधिवेशन शुरू हुँदैछ। सत्ता गठबन्धनका प्रमुख नेताहरूले भदौ 22 गतेसम्म मात्र मन्त्री परिषद विस्तार हुने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 2 महिना पुग्न लाग्दा समेत मन्त्रीमण्डल विस्तार हुन नसकिरहेका बेला नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताले भदौ 22 गते अगाडि सरकार विस्तार हुन नसक्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री परिषद विस्तारबारे बोल्ने समय नभएको बताउनुभयो। एकीकृत समाजवादीको संसदीय दलको नेताको जिम्मेवारी सम्हालेपछि आज संचारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, मन्त्री परिषद विस्तारबारे 22-23 गतेसम्म कसैले चुइक्क गर्दैन, हामी उपयुक्त समयमा यसबारे छलफल गर्छौं। यसैबीच जसपाका अध्यक्ष उपेन्द्र यादवले भदौ 22 गतेपछि गठबन्धन सरकारले पूर्णता पाउने बताउनु भएको छ। जनकपुर विमानस्थलमा पत्रकारसँग अध्यक्ष यादवले भदौ 22 गतेपछि मात्रै सरकारमा सहभागी हुने भन्दै कठिन परिस्थितिमा गठन भएको सरकारले त्यसपछि पूर्णता पाउने बताउनु भयो। अध्यक्ष यादवले गठबन्धन दलभित्र भएको सहमति अनुसार नै सरकार सञ्चालन भइरहेको भन्दै मन्त्रालय भागभण्डाको विषयमा कुनै विवाद नरहेको समेत दावी गर्नुभएको छ। एमाले र जसपा विभाजनपछि निर्वाचन आयोगले प्रदेश तह र स्थानीय तहका जनप्रतिनिधिलाई नयाँ दल रोज्ने विकल्पसहित शनाखत गर्न भदौ 22 गतेसम्मको समय तोकेको छ। दल रोज्ने विषयले एकीकृत समाजवादी र जसपाको आन्तरिक जीवनलाई प्रभावित पार्ने भएपछि ती दलले मन्त्री परिषद विस्तारमा केही ढिलाइ गर्न खोजेका हुन्।
प्रदेश 2 मा एमालेका 10 जना सांसदले पार्टी परित्याग गरेर नेकपा समाजवादी रोजेका छन्। प्रदेश निर्वाचन कार्यालय जनकपुर स्थित निर्वाचन कार्यालयमा उपस्थित भएर गोविन्द बहादुर न्यौपाने, प्रमोद यादव, अशोक यादव, मदन जैन, श्रीवास्तव, शत्रुघ्न महतो, मञ्जु यादव, बेची लुङ्गेली, रविन्द्र बैठा, खुशीमा खातुन र नागेन्द्र यादवले नेकपा एकीकृत समाजवादीका तर्फबाट शनाखत गराएका हुन्। यस्तै अन्य 3 सांसद दिल्ली उप्रेती, सुन्दर विश्वकर्मा र सीता गुरुङले पनि समाजवादी रोजेको प्रदेश सांसद बेची लुङ्गेलीले बताउनुभयो। यद्यपि उप्रेती उपचारका क्रममा दिल्लीमा रहेको र विश्वकर्मा र गुरुङ मौसमी प्रतिकूलताका कारण जनकपुर पुग्न नसकेको उहाँले जानकारी गराउनुभयो। पछिल्लो 24 घण्टामा 2400 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14650 जनाको परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 10658 जनाको र एन्टिजेन विधिबाट 3992 जनाको कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1846 जना संक्रमण मुक्त भएका छन्। नेपालमा दैनिक संक्रमण दर 19.5% रहेको छ। पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा 10,786 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 33,946 पुगेको छ। तीमध्ये 544 जना आइसियु र 166 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नेपालले 1 करोड़ भन्दा बढी व्यक्तिलाई कोरोना भाइरस विरुद्धको खोप वितरण गर्न सफल भएको भन्दै बधाई दिएको छ। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले नेपालले प्राप्त गरेको यस उपलब्धिका लागि सामाजिक सञ्जाल मार्फत बधाई दिनुभएको हो। सिंहले छोटो समयमा 1 करोड़ भन्दा धेरै खोप वितरण गरेको र 15% लाई पूर्ण मात्रा खोप प्रदान गरेको भन्दै खुशी व्यक्त गर्नुभएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुद्धिकरणका लागि गठित संयुक्त संघर्ष समितिले आगामी आइतबारदेखि इमर्जेन्सी कोभिड अस्पताल र पुनर्निर्धारित परीक्षा कार्यक्रम बाहेकका काम बहिष्कार गर्ने घोषणा गरेको छ। यसअघि सरकारसँग भएको सम्झौता र सहमति कार्यान्वयन नभएको भन्दै संघर्ष समितिले प्रतिष्ठानमा फेरि आन्दोलनको घोषणा गरेको सहसंयोजक डाक्टर विष्णु पोखरेलले बताउनुभयो। यसअघि भएका सहमति हालसम्म पनि कार्यान्वयन नभएको र सरकारले आफूहरूलाई झुक्काएको उनीहरूको आरोप छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको हेटौडा कार्यालयबाट खटिएको टोलीले चितवनको भरतपुर अस्पतालमा छापा मारेको छ। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा अनियमितता भएको भन्ने उजुरीका आधारमा आयोगको हेटौडा कार्यालयका सूचना अधिकारी विष्णुप्रसाद सापकोटा नेतृत्वको टोलीले अस्पतालमा छापा मारेर केही कागजात पनि जफत गरेको छ। विवेकशील साझा पार्टीले अवैध र समानान्तर गतिविधि तत्काल रोक्न नेताहरूलाई निर्देशन दिएको छ। अध्यक्ष रविन्द्र मिश्र पक्षको केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले अवैध र गलत नियतका कारण गतिविधि सञ्चालन गरी आवश्यक कारवाही गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै साझाले पछिल्लो समय सामाजिक सञ्जालमा पार्टी र पार्टी नेतृत्व विरुद्ध अमर्यादित, अपमानजनक र पार्टीलाई घात पुग्ने टिप्पणी रोक्न निर्देशन समेत दिएको छ। बैठकमा केन्द्रीय सदस्यले नेताहरूबीच असन्तुष्टि बढेको भन्दै तत्काल समाधानको प्रयास गर्नुपर्ने सुझाव दिएका थिए। अध्यक्ष मिश्रले बोलाएको बैठकमा 103 जनाको सहभागिता रहेको थियो। आजै पार्टीका संयोजक मिलन पाण्डेले पनि आफू निकट केन्द्रीय सदस्यहरूको बैठक आह्वान गर्नुभएको थियो। अब केही समाचार संक्षेपमा। नेपाल सरकारका पूर्व सचिव श्रीकान्त रेग्मीको 71 वर्षको उमेरमा आज बिहान निधन भएको छ। अफगानिस्तानबाट उद्धार भएका थप 10 जना नेपाल फर्किएका छन्। हालसम्म अफगानिस्तानबाट 857 जना नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 डुम्रेमा खसेको पहिरो पञ्चाउन राजमार्ग बन्द गरिएको छ। पछिल्लो पटक खसेको पहिरो पञ्चाउन 2 दिन बेलुकी 7 बजेदेखि बिहान 6 बजेसम्म बाटो बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर दर्शनार्थीका लागि खुला गर्ने तयारी गर्दै एक समिति गठन गरिएको छ। र दोलखाको बिगु गाउँपालिका 4 सिंहगटीमा गए राति पहिरोसँगै खसे आएको बाढीले 9 घरमा क्षति पुर्याएको छ। अन्य 20 घर जोखिममा छन्। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनयन शाहको नमस्कार। प्रदेश 1 मा कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको गठबन्धन दलको आज बसेको बैठकले प्रदेश सभामा गठबन्धनलाई सशक्त बनाएर अघि बढ्ने निर्णय गरेको छ। कांग्रेसका संसदीय दलका नेता राजीव कोइरालाले एकीकृत समाजवादीका प्रदेश सांसदहरूले दल रोजेको प्रमाण पत्र प्राप्त गरेर संसदीय दलको नेता चयन गरेपछि प्रदेश सरकार गठनको प्रक्रिया सुरु गर्ने बताउनुभयो। एमालेबाट टुक्रिएका नेकपा एकीकृत समाजवादी प्रदेश 1 स्थित स्थानीय तहमा कमजोर देखिएको छ, जसले एमालेबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधि पनि अहिले तानातानमा पर्नु भएको हो। एकीकृत समाजवादीले बढीभन्दा बढी जनप्रतिनिधिलाई आफ्नो पक्षमा ल्याएर चाँडै निर्वाचन कार्यालयमा लगेर शनाखत गर्ने तयारीमा जुटेको छ। एमालेले जनप्रतिनिधिलाई एकीकृत समाजवादीमा जान नदिनका लागि जोडबल लगाइरहेको हो। प्रदेशका 137 स्थानीय तह मध्ये 92 स्थानीय तहमा तत्कालीन एमालेबाट निर्वाचित मध्ये प्रमुख वा अध्यक्षमा 67 र उपप्रमुख वा उपाध्यक्षमा 81 जना निर्वाचित भएका छन्। महालेखा परीक्षण प्रतिवेदन 2078 मा विराटनगर महानगरले कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन तर्जुमा गरी अधिकृत स्तरमा मात्रै 24 जनाको बढुवा गरेकोले 30,92,000 महानगरमा व्यवहार थपिएको प्रति प्रश्न उठाएको छ। महानगरले अस्थायी तथा करार कर्मचारीको मासिक तलबबाट आधारभूत तलबमानको 10% बराबरको रकम मासिक रूपमा कट्टी गरी सोही बराबरको रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिने समेत व्यवस्था गरेको छ। महालेखा परीक्षण प्रतिवेदनमा प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका योजनामा उपभोक्ता समिति मार्फत काम गराउँदा उपभोक्ताले गर्नुपर्ने लागत जनसहभागिता नगराई भुक्तानी दिएको रकम फिर्ता लिन भनेको छ। भवन पुल जस्ता योजनामा न्यूनतम 10% र अन्यमा 20% उपभोक्ता समितिले योगदान गर्नुपर्ने कानूनी व्यवस्था छ। तर मोरङको रतुवामाई, लेटाङ, सुन्दरहरिचा, सुनवर्सी, पथरी शनिश्चरी नगरपालिका, मिकलाजुङ, जहदा र कानो पोखरी गाउँपालिका अन्तर्गत सञ्चालित भवन र पुल बाहेकका योजनाको कामको मूल्याङ्कन रकममा जनसहभागिता बापत हुने रकम कट्टा नै नगरी भुक्तानी दिएको प्रति महालेखाले प्रश्न उठाएको हो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष पर्साको वीरगञ्ज नाकाबाट उनी गलैचा कार्पेटको निर्यात बढेको छ। आर्थिक वर्ष 2077-78 मा करिब 50 करोड रुपियाँ बराबरको उनी गलैचा निर्यात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष सो नाका हुँदै 49 करोड 46 लाख 48 हजार बराबरको 43,055 वर्ग फिट उनी गलैचा कार्पेट निकासी भएको छ। आर्थिक वर्ष 76-77 मा 38 करोड 68 हजार रुपियाँ बराबरको 24,610 वर्ग मिटर उनी गलैचा कार्पेट निकासी भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको पश्चिम क्षेत्र स्थित तेहातमा महिला अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्दै प्रदर्शन भएको छ। तालिबानले नयाँ सरकारको गठनको गृह कार्य गरिरहेका बेला हेरातमा 60 भन्दा बढी महिलाले सड़कमा उत्रिएर तालिबानले महिलामाथि लिएको नीति गलत भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। यसअघि बालिका शिक्षालाई रोक लगाएको तालिबानले महिलाहरूप्रति संकुचित नीति अवलम्बन गर्दै आएको छ। तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएपछि महिला आफै सड़कमा उत्रिएर गरेको यो पहिलो प्रदर्शन हो। अन्तर्राष्ट्रिय वृत्तमा समेत तालिबान नियन्त्रित अफगानिस्तानमा महिला र बालिकाको अबको अवस्थालाई लिएर चिन्ता बढिरहेको छ। यद्यपि तालिबानले भने नयाँ बन्ने सरकारमा महिलालाई पनि स्थान दिने बताएको छ। संयुक्त राष्ट्र संघले अफगानिस्तानले चरम खाद्य संकटको सामना गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। राष्ट्र संघले अफगानिस्तानका 3 जना मध्ये कम्तीमा 1 व्यक्ति भोकमरीबाट गुज्रिरहेको भन्दै केही महिनाभित्रै यसको भयावह स्वरूप देखा पर्ने बताएको हो। अफगानिस्तानका अधिकांश बालबालिकाले अहिलेदेखि नै भोकमरीको सामना गर्नु परेको भन्दै राष्ट्र संघले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण समेत गराएको छ। पछिल्लो राजनैतिक परिवर्तन र लामो हिंसाका कारण अफगानिस्तानमा मूल्य वृद्धि भएको, कैयौंले रोजगारी गुमाएको र कतिपय क्षेत्रमा खडेरीका कारण कृषि क्षेत्र धराशायी भएका कारण पनि खाद्यान्न संकट चुलिने राष्ट्रसंघको भनाइ छ। अब खेल प्रसंग। सुरुवाती अग्रता जोगाउन नसक्दा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 1-1 बराबरीमा रोकिएको छ। दशरथ रंगशालामा नेपालले पहिलो हाफमा अन्सन विष्टको गोलले अग्रता दिए पनि त्यसलाई कायम भने राख्न सकेन। नेपालका लागि अन्सन विष्टले पहिलो हाफको 36औं मिनेटमा
गोल गरेका थिए। भारतले दोस्रो हाफमा बराबरी गोल फर्काएको हो। सुनिलले सुरुमा गरेको शक्तिशाली प्रहार नेपाली गोलरक्षक किरण चेम्जोङले जोगाए पनि त्यसमा राम्रोसँग क्लियर गर्न भने सकेनन् र त्यसैले उनीहरू विरुद्ध 60औं मिनेटमा गोल भयो। त्यही खेलमा कार्यक्रममा नेपाली कप्तान तथा गोलरक्षक किरण चेम्जुङले नेपालका लागि सर्वाधिक खेल खेलेको कीर्तिमानमा विराज महर्जनको बराबरी गरेका छन्। दुवैले नेपालका लागि 73 क्याम्प जितेका छन्। नेपालले प्रशिक्षक अब्दुल्लाह अल मुताइरको नेतृत्वमा दशरथ रङ्गशालामा खेलेको यो नै पहिलो खेल हो। भारतले दशरथ रङ्गशालामा खेलेको यो नै पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो। यसअघि दुई छिमेकी देशबीच भारतमा 3 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल भइसकेका छन्। अब दोस्रो खेल आइतबार हुनेछ। यसअघि प्रसारित समाचारमा अनिरोध रहनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन पनि यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।